सर्वप्रथम तो मलाई धेरै खुशी लागिरहेको छ जन्मेको ठाउँ आफू जन्मेको गाउँलाई एउटा नमुना गाउँ नमुना गाउँ बनाउने परियोजनाको नमुना गाउँ बनाउने परियोजनाको घोषणा गर्दछु। यो गाउँलाई नमुना यो गाउँलाई यो गाविसलाई नमुना गाउँ बनाउन म र एडवानले मात्रै सक्दैन, यसमा साथीमा बस्नुभएका सम्पूर्ण साथीवासीहरू, यहाँका शिक्षित वर्गहरू, यहाँका पदाधिकारीहरू, यहाँका महिला समूहहरू र विभिन्न सङ्घ संस्थाका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका व्यक्तिहरूको पनि अति नै जरुरी छ। मलाई आशा छ यो गाउँलाई नमुना बनाउने प्रारम्भ भर्खर सुरु भएको छ। यसलाई हजुरहरूले आफ्नो आफ्नो क्षेत्रमा बसेर गरिदिनु हुनेछ भन्ने मैले धेरै आशा लिएको छु र दार्जिलिङलाई विभिन्न क्षेत्रबाट एउटा विकसित बनाउनलाई हजुरहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज म तपाईँहरूसँग चाहिँ एउटा महत्त्वपूर्ण कुरा के भन्न लागिरहेको छु भने यो ठाउँलाई एउटा नमुना गाउँको बनाउने प्रारम्भ कसरी सुरु भयो, मेरो जीवनको यात्रा कसरी सुरु भयो, कसरी आइपुग्यो भन्ने कुरामा मैले तपाईँहरूलाई के कुरा भन्न मन लाग्यो। म चाहिँ आजभन्दा 15 वर्ष अगाडि जुन एउटा तराईमा काम गर्थेँ, त्यहाँ काम गर्दाखेरि मैले तपाईँहरू जस्तो महिलाहरूसँग काम गर्ने मौका पाएँ। मेरो काम थियो त्यहाँको महिलाहरूलाई ऋण दिएर उहाँहरू चाहिँ त्यहाँको आय आर्जनको काममा लगाउनु हुन्थ्यो। तर मैले त्यहाँ काम गर्दाखेरि कुनै पनि जस्तो महिलाहरू जसको चाहिँ एउटा सम्पत्ति कम छ र सम्पत्ति छैन उहाँहरूलाई चाहिँ मैले सहयोग गर्न पाउँथिनँ, किनभने त्यो संस्थामा काम गर्दा उहाँहरू चाहिँ एउटा भएको मान्छेलाई महिलाहरूलाई मात्रै ऋण दिनुहुन्थ्यो। त्यसपछि मैले त्यो कार्यक्रम छोडेर म पनि किन मेरो गाउँमा यो कार्यक्रम सुरु नगर्ने भनेर म मेरो गाउँमा आएँ। मैले एकजना अमेरिकन साथी चिनेको थिएँ, मेरो आइडियाहरू भने म चाहिँ मेरो गाउँमा पनि यो कार्यक्रम सञ्चालन गर्न चाहन्छु र मेरो गाउँको महिलाहरूलाई पनि सहयोग गर्न चाहन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले चाहिँ मलाई 10,000 रुपियाँ दिनुभएको थियो कार्यक्रममा सञ्चालन गर्नको लागि। मलाई याद छ हाम्रो सर हुनुहुन्थ्यो देव सर र हरिदाईसँग मैले कुरा गरेँ, त्यो कुरा सुरुमा त अलि कस्तो कस्तो लागेको थियो तर पहिला पछि उहाँहरूले मलाई एकदम सहयोग गरेर महिलाहरूसँग महिला दिदीबहिनीहरूसँग मैले कुरा गरेँ र कार्यक्रम सुरु गरेँ। त्यसपछि मैले 5,000 महिला मात्र महिला ग्रुप मात्रै सुरु गरेको थिएँ, अरू काम मैले केही गर्न सकेको थिइनँ। मलाई नेपाली गभर्मेन्टले एउटा सिका पैसा पनि दिएको थिएन र हाम्रो पैसा पनि थिएन, भन्नुहोस् पैसा नभए कुनै काम गर्न सकिँदैन। त्यसपछि म 1999 अमेरिकामा गएँ। अमेरिकामा गइसकेपछि मैले मेरो जसले मलाई अमेरिका लानु भएको थियो मेरो गड मदर मेरो मेरो जन्मदिने आमा मेरो कन्या परिवार यहाँ हुनुहुन्छ भने मेरो इदा क्यास उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ, अमेरिका पढ्न लानुभयो, मैले उहाँलाई आमा भनेर बोलाउँछु। त्यसै सिलसिलामा आमाहरूको मुखहरू दिन्थ्यो, मैले उहाँलाई नेपालमा बनेको एउटा पसिनाको पछौरा दिएको थियो उपहारस्वरूप। अनि उहाँलाई मैले अलिअलि भनेको थिएँ नेपालमा महिलाहरूको समस्या मैले गर्न सुरु गरेको कामको बारेमा, उहाँलाई थाहा थियो मेरो उद्देश्य के हो भनेर। तर म नेपाली उद्देश्य बोल्न जान्थेन र उहाँ नेपाली बोल्न पनि चाहनु हुन्थेन। पहिला मैले उहाँलाई त्यो साल दिएपछि मैले के भन्नुभयो भने विष्णु यति राम्रो पछौरा भएछ, हामी चाहिँ अलिक धेरै पछौरा
ल्याएर किन नबेच्ने, बेचेर चाहिँ हामीले अरू महिलाहरूलाई पनि सहयोग गरौँ र अरू बाल बच्चाहरूलाई पनि सहयोग गरौँ भन्ने त्यो दिन। यसपछि मैले पहिलो वर्ष सालहरू बेचेर 1500 डलर भनेकै 1 लाख रुपियाँ कमाए। त्यसपछि मैले त्यो पैसा यही गाउँको लागि, यही गाउँको बच्चाहरूको लागि स्कुल जानको लागि कपडा किन्नको लागि पनि छानो भत्किएको थियो, त्यति फेर खाना बनाउनको लागि मैले त्यसरी सहयोग गरेँ। त्यसपछि महिला ग्रुपहरू अरू धेरै पढ्दै गए र वर्षपछि मैले चाहिँ नेपालमा आउँछु। नेपालमा आएर गरिबहरूले बनाएको सामानहरू अमेरिकामा बेच्छु। अब हामीले 2 महिना भनेको मक्सु र पिस भनेको सामान बेच्ने महिना हो। अब पनि म 2-3 सु केस लुगा कपडाहरू अथवा आएको सामानहरू लगेर त्यहाँ बेच्छु। पैसाहरू चाहिँ मैले यहाँ ल्याएर यो बच्चा हाम्रो लुगाहरू किनिदिने समूहलाई सहयोग गर्ने त्यो कार्यक्रमको बारेमा मेरो अर्को एकजना स्टाफले बोल्नुहुन्छ। हामीले के गरिरहेका छौँ भन्ने कुरामा मात्रै जानकारी गर्न लागेको। तपाईँहरूले थाहा भयो होला विष्णुले यत्रो काम गर्ने पैसा चाहिँ कहाँबाट आउँछ भनेर मैले भनिहालेँ। फ्लोर मात्रै 900 ठाउँमा मैले सामानहरू बेचेँ। त्यसमा पनि म विभिन्न ठाउँमा गएर मेरो आफ्नो पैसा खर्च गरेर प्लेन भाडा म आफै खर्च गरेर अमेरिकाको विभिन्न ठाउँमा जान्छु र महिलाहरूको बोल्छु। महिलाहरू यहाँको यहाँको दुःखको बारेमा मैले त्यहाँ गरेर बोलेपछि मान्छेहरूलाई चाहिँ मन दुख्छ र उहाँहरूले अलिकति सहयोग गर्नुहुन्छ। हामीको लास्ट इयरमा मात्रै हामीले 74,000 जति पैसा हामीले सङ्कलन गरेका थियौँ। पनि हाम्रो अहिले स्टाफहरूको खर्च अनि अफिसको रेन्ट अनि त्यसपछि यहाँ लगाउने पैसाहरू चाहिँ हामीले त्यसरी खर्च गरेको हो। आफ्नो व्यक्तिगत स्वार्थ होइन, गाउँलाई मेरो नेपाललाई केही गरौँ जस्तो लागि केही गरौँ जस्तो भइरहेको छ र गरिरहेको छु पनि। र यसमा हजुरहरूले अझै साथ दिएर मैले चाहिँ पाकिङमा मात्रै होइन नेपालमा विभिन्न ठाउँमा ठाउँको दुर्गम क्षेत्रमा बसिरहेका हाम्रा महिलाहरूलाई चाहिँ महिलाहरूलाई बालबच्चाहरूलाई भन्ने अठोट लिँदै बाट बिदा लिन चाहन्छु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने मैले अहिले जति पनि काम गरिरहेको छु मेरो मैले मात्रै हो भने गर्न सक्दिनँ। यसमा तपाईँहरूको सबैको छ, मेरो स्टाफहरू, भलन्टियरहरू, टिचरहरू, यो ठाउँको बासिन्दाहरू र मेरो दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू सबैले धेरै सहयोग गर्नुभएको छ र भविष्यमा पनि यस्तै सहयोग दिनुहुनेछ, यस्तै हौसला दिनुहुनेछ मलाई र मेरो गाउँ र मेरो नेपाललाई योभन्दा बढी गर्न सक्नेछु भन्ने आशा लिँदै तपाईँहरूबाट बिदा हुन्छु। म यहाँ सबैलाई म एडवान नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। हजारौँ माइलको यात्रा पनि पहिलो एकै पहिलाबाट सुरु हुन्छ भन्ने यो भनाइसँग उक्तिसँग सहमत हुँदै यो संस्थाका संस्थापक अध्यक्ष आदरणीय विष्णुमाया परिवार ज्यूले चाल्नु भएको यो अनन्त यात्रामा सहभागी हुने म भाग्यमानी फुलमेली अगुवा सामाजिक कार्यकर्ताको रूपमा मैले लिएको छु। एडवान नेपालले ताक्नु गाउँलाई उहाँ आफ्नो जन्मभूमिको हैसियतले नमुना गाउँ बनाउने अभियान जुन एउटा अनन्त कालसम्मको निम्ति चालिएको यो शुभारम्भ, यो नयाँ पाइला, यो पहिलो पाइला हो। यो पाइलालाई साथ दिन म एडवान नेपालसँग झन्डै 8 महिना अगाडिदेखि साथ दिइरहेको छु। उहाँहरूको साथमा, उहाँहरूको काँधमा काँध मिलाएर म अघि बढिरहेको छु। यो अवसरलाई, सुनौलो अवसरलाई
मैले मेरो क्षमताले रहेसम्म अघि बढाउने र यहाँहरूको ताक्लुङवासीहरूको साथमा मैले आफ्नो आफूले सिकेका आफूसँग भएका सिप प्रविधिका कुरालाई ल्याएर अनुभव सेयर अनुभव आदान प्रदान गरेर मैले यो अभियानलाई साथ दिनको निम्ति एउटा प्रण गरेको छु। ताक्लुङ नमुना गाउँ परियोजना भनेको छ, त्यो नमुना गाउँ नमुना भनेकै यो भन्नेमा हामी अलमल भयो भने हामी नमुना बनाउन सक्दैनौँ। हामीले बनाइसकेको नमुनालाई पनि व्याख्या गर्न सकिएन भने, नमुनाको परिभाषा हामी जान्न सकिएन भने, के हो नमुना भन्ने कुरा थाहा पाउन सकिएन भने, हामी कस्तुरीले कस्तुरी मृगले आफ्नो कस्तुरी नाइटोमा भएको कस्तुरीलाई खोज्न दौडे जस्तै हुनेछौँ भन्ने मलाई लाग्छ। नमुनालाई मैले मेरो अर्थमा मैले मेरो बुझाइमा के छ भने, म एउटा नमुना गाउँको कार्यकर्ताको सामाजिक कार्यकर्ताको हैसियतले पनि के मेरो बुझाइ के छ भने, त्यो गाउँको त्यो त्यहाँका जनताहरूको सकारात्मक परिवर्तनलाई नै मैले नमुनाको रूपमा लिएको छु। त्यो नमुना सामाजिक क्षेत्रमा हुनसक्छ, आर्थिक क्षेत्रमा हुनसक्छ, सांस्कृतिक क्षेत्रमा हुनसक्छ, अन्य विविध क्षेत्रमा नमुना हुनसक्छ। हामीले यही अभियानलाई यही नमुनाको अभियानलाई हामीले हाम्रो घरबाट हाम्रो गाउँबाट हाम्रो व्यक्तिबाट सुरु गर्नुपर्छ भन्ने मेरो भनाइ छ। यो एडवान नेपालले यो गाविसमा मात्र नभएर नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न गाविसहरूमा जति लगानी गरेको छ, यो जसले त्यो गाउँको नमुना बन्नको निम्ति केही हदसम्म सघाउ पुर्याएको छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ म यहाँका धेरै बुद्धिजीवी, यहाँका समाजसेवी, यहाँका महिला दिदीबहिनीहरू, यहाँका युवाहरूसँग गरेको कुराकानीको भेटघाट गरेको कामको आधारमा मैले यो गाउँमा दुई चार पटकको मात्रै दुई चार दिनको मात्रै बसाइ भएर पनि मैले के बुझिरहेको छु भने, यो गाउँमा विष्णुमाया परियारले जति लगानी गरेकी छिन् उहाँको त्यो लगानी अथवा उहाँको महत्त्वलाई अथवा उहाँले गरेको योगदानलाई त्यति यो समाजमा त्यति धेरै चर्चाको विषय बन्न सकेको छैन, हामीले उहाँलाई चिन्न नसकेको जस्तो मैले महसुस गरिरहेको छु। उहाँलाई मैले योभन्दा अगाडिको भिजिटमा र धेरै पटक चाहिँ मैले उहाँको बारेमा उहाँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ महिला मुक्तिको आन्दोलनमा होमिएको महिला नेत्रीको हैसियतले महिला सशक्तिकरणको पक्षमा उहाँले थुप्रै काम गरेको हैसियतले अन्तर्राष्ट्रिय स्तरका एक दर्जनौ अवार्डले दर्जनौ विधायकमा दर्जनौ संस्थाहरूले उहाँलाई जुन सम्मान गरेको छ त्यो सम्मानको हामी यो ताक्लुङवासीहरू अनभिज्ञ भएको मैले महसुस गरेको छु। एउटा मति हो, यो मतिमा चाहिँ हामीले चल्किरहेको देख्न सकिरहेका छैनौँ र उहाँबाट लिनुपर्ने धेरै कुराहरू यो ताक्लुङवासीका वासीले लिन नसकिरहेको मैले महसुस गरिरहेको छु र यहाँनिर मैले उहाँको कर्मचारीको हैसियतले मैले मुनको सोझो गर्न खोजेको होइन, उहाँलाई बढाइ चढाइ गरेर मैले व्याख्या गर्न खोजिरहेको छैन। म एउटा कृषि क्रान्तिको हरित क्रान्तिको अगुवाको गुल्मीको अगुवाको हैसियतले म सहकारी क्रान्तिको अगुवाको हैसियतले पनि म यथार्थ रूपमा यहाँ जे हुनुपर्थ्यो हुन सकिरहेको छैन लगानीको आधारमा यहाँको सरकारी निकायहरूबाट यहाँको सङ्घ संस्थाहरूबाट जुन किसिमले समन्वय भएर अगाडि बढेर बढ्नुपर्ने अवस्था थियो त्यो अहिलेसम्म प्रभावकारी रूपमा हुन नसक्दा पनि हामीले यो गाविसलाई नमुना गाउँ बनाउने अभियानमा हामी अगाडि बढ्न चाहिँ केही असजिलोपन यो हो कि होइन कि जस्तो अवस्था चाहिँ मैले यहाँ गरिरहेको छु र मैले मेरो एउटा प्रतिज्ञा के छ भने तपाईँ हामी मिल्यौँ भने तपाईँ हाम्रो समन्वयलाई पोल्सलाई विस्तार गऱ्यौँ भने यो नमुना गाउँ बन्न कुनै डर छैन। यो अभियानको पहिलो पाइला भएकोले अबका दिनहरूमा विगतका जे जस्ताहरू विगतमा जे जस्तो कुराहरू भए तापनि
एकलाहरु भए तापनि अब हामी सँगै मिलेर हातमा हात मिलाएर अगाडि बढ्यौं भने यो नमुना गाउँ बनाउनमा हामी अबको पाँचै वर्षमा यो गाविसलाई हामीले उत्कृष्ट नमुना गाउँमा स्थापित गर्न हामी सफल हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। नमुना गाउँ यस अर्थमा कि हामीले हाम्रो सामाजिक संस्कार यो हाम्रो स्तर उपार्जनमा सुधार ल्याउने कुराहरूलाई हामीले जोड दिनु जरुरी छ। हाम्रो शिक्षा संस्कृतिको क्षेत्रमा हामीले चाहिँ केही कुरालाई सुधार गर्नु छ। परम्परागत रूपमा गरिने खेती प्रणालीलाई हामी सुधार गर्नु परेको छ। प्राविधिक कुराहरूबाट हामी त्यसमा सुधार गऱ्यौँ भने हेर्न लायकको बनायौँ भने अरूलाई ठिक गर्न लायकको बनायौँ भने त्यही नै नमुना हो जस्तो मलाई लागिरहेको छ। त्यो बनाउनको निम्ति यहाँका जनताहरू यहाँका व्यक्तिजीवी राजनीतिज्ञहरू सबै मिलेर अगाडि बढ्यौँ भने हामीले त्यसलाई त्यो नमुना प्रदर्शन गर्न सकिन्छ। त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे महिला मुक्तिको सवालमा होस्, आर्थिक आर्थिक छुट उपार्जनमा सुधार एकदमै न्यून आए भए त महिला दिदीबहिनीहरू अथवा त्यो परिवारको यो गाउँको परिवारका चाहे प्रयोग गर्ने कुरामा होस्, हामीले यो गाविस समन्वय जिल्ला तथा केन्द्र स्तरसम्मको अन्तर्राष्ट्रिय स्तरसम्मको यो सम्बन्ध स्थापित भइसकेको यो अवस्थामा अन्य गाविसले मान्छेहरूले त खोजेर पाइरहेको छैनन्। यहाँ चाहिँ एउटा संयुक्त यहाँको एउटा अग्ला नेतृत्वको नेतृत्व हैसियतले आएको छ, यो प्राप्त भएको छ, त्यसलाई एउटा व्यवस्थापकीय हिसाबले समन्वयकारी भूमिका निर्वाह गरेर यसलाई यो गाउँको उन्नति प्रगति यो सकारात्मक परिवर्तन हुनुपर्छ विकास भनेको कुरा यो अरूले सिको गर्न लायकको लायकको पनि हुनु पर्यो। कुरालाई यो नमुना गाउँमा हामीले देखाउनको निम्ति हामी कुरा अगाडि बढ्नुपर्छ। त्यो अभियान एडवान्स नेपालले अहिलेदेखि यो वर्षदेखि यो एडवान्स नेपालले काठमाडौँ गाविसलाई मात्रै नमुना बनाउने अभियानमा छैन, यसले एउटा पञ्चवर्षीय योजना बनाएर गोर्खा जिल्लाको र अन्य जिल्लामा पनि हुनसक्छ अध्ययन गरिरहेका छौँ। अन्य गाविसमा अन्य जिल्लाहरूमा पनि अन्य समुदायमा एडवान्स नेपालले एउटा नमुना गाउँ बनाउने अभियान बोकेको छ। एडवान्स नेपालसँग आएको जुन स्रोत साधनहरूलाई नसारेर एउटा उपलब्धि देखिने एउटा राज्यलाई यस हिस्साले ठुलो एउटा अभियान सञ्चालन गरेको छ। जुन एउटा हामीले अहिलेसम्म पढाइरहेको महिला सशक्तिकरणको कुरा छ, त्यो कुरालाई हामीले प्रश्न यसरी देखाउन सकिरहेको छैनौँ, चेतनाका कुराहरूलाई हामीले देखाउन नसकिरहेको अवस्था छ। तर हामीले त्यो चेतनाले गर्दाखेरि हाम्रो यो नमुना गाउँ बनाउने कुरामा मान्छेको जब चेतना घुस्दैन, चेतनाको विकास हुँदैन, तबसम्म अरू विकास निर्माणको कुराहरूमा पनि सकारात्मक किसिमले परिवर्तन हुन सक्दैन भन्ने मेरो मान्यता छ। मैले यो मेरो विगत दस वर्षदेखिको दस बाह्र वर्षदेखिको यो समाज सेवाको अभियानमा लगभग मैले 5000 जति महिलाहरूसँग झन्डै 100 बढी महिला समूहहरूसँग गरेको अनुभव, मैले लगभग 5000 जति कृषक दिदीबहिनीहरूसँग गरेको अनुभवको आदान प्रदान, यसले मलाई के अर्जा दिएको छ भने मैले यसरी सहयोगी हातहरू जसले गरिब न्यूनका दुर्गम गाउँका जनताहरूलाई सहयोग गर्ने त्यस्ता सहयोगी संस्थाहरू त्यसका सहयोगी मित्रहरू हुन्छ, उहाँहरूसँग हातमा हात मिलाएर आफूले गरेको अनुभवलाई त्यो कुनै पनि ठाउँमा प्रयोग गर्नमा म पछि हटुला जस्तो मलाई लागिरहेको छैन। मैले एउटा मेरो व्यक्तिगत रूपमा पनि मैले एउटा जिन्दगीलाई चाहिँ
एक घर एक व्यक्ति को हिसाब ले मेरे संपर्क में भएको मैले प्रत्यक्ष रोजर सेवा गरेका दिदी बहिनीहरुको बीचमा गए भने पनि मेरो अध्ययन रहे भने पनि मैले झन्डै 10,000 कृषकहरूसँग झन्डै 10,000 जनासँग कृषक तथा महिला दिदी बहिनीहरूसँग व्यक्तिगत अभियानमा हिँडे भने पनि एक दिनमा एकजना बसेर मेरो अनुभवलाई सेयर गरेँ भने पनि मसम्म मेरो यात्रा चाहिँ रहनसम्म 20 वर्षसम्मको यात्रालाई पनि म प्रयोगको रूपमा चाहिँ म लगानी गर्न सक्ने गरी मैले एउटा समर्पण एउटा नेपाललाई यो ग्रामीण जनता ग्रामीण समुदायलाई समर्पण गरेको मेरो जिन्दगीलाई चाहिँ म एफएम नेपालको सहयोगमा विभिन्न ठाउँमा आफ्नो अनुभवलाई सेयर गर्ने कटिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो यो गोर्खा जिल्लाका सरकारी निकायहरू गैर सरकारी निकायहरूसँग एउटा यो तापमुन नमुना गाउँ परियोजना अथवा यसको यो अध्ययनलाई सफल पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु भने यहाँहरूको समन्वयमा यो संस्थाले पालेका कदमहरूमा यहाँका सङ्घ संस्थाहरूको यहाँका यो सरकारी निकायहरूको निकायहरूसँगको समन्वयमा गरिने कार्यक्रमहरू साझेदारी रूपमा गरिने कार्यक्रमहरू समायोजन गरेर मिलाउन सकिने रहेछ भने हामी समायोजन गरेर अगाडि बढ्ने कुरालाई समेत म यो कार्यक्रम प्रमुखको हैसियतले पनि गर्न चाहन्छु। मलाई लाग्छ यो कार्यक्रम कुनै पनि सङ्घ संस्थाहरूले कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ माथिबाट सिधै तपाईँहरूले यो गर्नुपर्छ यो भन्यो भने हुँदैन। जनताहरूलाई जागरुक बनाउने काममा मात्र सहयोग गर्नुपर्छ। जनताहरू जागरुक भएनन् भने सक्दैन। त्यस कारण म आदरणीय जनसमुदायहरूलाई बहिनीहरूलाई तपाईँहरूको जागरुकता भयो भने यहाँका संस्थाहरूले यहाँका सरकारी निकायहरूले जरुर सहयोग गर्न एकदमै तत्पर हुनुहुन्छ। कृति गर्नुहोस्, त्यसमा चाहिँ हामी साथ दिन अगाडि बढिरहेका छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको साथ भयो भने नै गाउँको अभियानलाई मूर्त रूप दिन आगामी 5 वर्षमा हामी यहाँ फेरि यो गाउँमा आउँदाखेरि तपाईँहरूको घरमा चाहिँ सुधार भएको शिक्षा स्वास्थ्यमा सुधार भएको सामाजिक चेतनामा चाहिँ सुधार भएको आर्थिक क्रान्ति भएको हामी देख्न पाउँ र त्यसको आधारमा तपाईँहरू नमुना गाउँ बनाउनु भयो भनेर पछि समेत यो गाउँलाई ताकुङ गाविसलाई चाहिँ एकदमै नमुना गाउँको रूपमा घोषणा गर्ने सम्झना होस् भन्ने म शुभकामना दिँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर बनाउने अभियानमा सरकारी निकाय तथा गैर सरकारी निकायबाट पनि हाम्रो एकबद्धता जाहेर गर्नुको निम्ति यहाँसँग म यो कार्यक्रमको यसले पनि म यहाँहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गाउँ तकलिङवासी महिला दिदी बहिनीहरूको जागरुकताको उच्च कदर गर्दै र तपाईँहरूको साथमा हामी मात्र नभएर यहाँका सङ्घ संस्था र सरकारी निकायका अधिकारी कर्मचारी महानुभावहरू पनि हुनुहुन्छ। त्यस कारण तपाईँहरूको समस्या तपाईँहरूको समस्या के छ त्यो समाधान गर्नको निम्ति तपाईँहरूले सधैँ हामी सङ्घ संस्था सरकारी निकायहरूसँग अगाडि बढाउनु होला। आमाले बच्चा नरुइकन सुदैन खाना दिँदैन तपाईँहरू रोइदिनु होला। हाम्रा अभिभावकहरू यो सरकारी निकाय हाम्रो अभिभावक हो, उहाँहरूलाई हरेक पलपलमा ध्वज बचाउनुहोला। तपाईँहरूको सेवाको उहाँहरू यहाँ सबै तत्पर हुनुहोला हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र तपाईँहरूको सेवाको निम्ति हामी सङ्घ संस्थाहरूको तर्फबाट पनि हामी सबै तत्पर रहने बाध्य गर्दै
ये आगामी वर्ष सम्म को योजनालाई मोटो रूपमा कार्यान्वयन गर्नको निम्ति यहाँहरुको सबैको सहयोगको अपेक्षा राख्दै मलाई यो गाउँमा आएर पति राख्ने मौका दिनुभयो। मैले गर्नुपर्ने जिम्मेवारीहरूको बारेमा चाहिँ मैले अनुसार पाएँ, त्यो प्रति म एकदम गर्व राख्दै मैले आफ्नो क्षमताले भएसम्म अनुरोधलाई यहाँसम्म पुगेर राख्ने पुनः एकपटक जाहेर गर्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्तो धन्यवाद। अब यसमा बद्धता के हुन्छ त यो ताक्लुङ गाविसलाई विभिन्न गाउँ बनाउनको लागि के प्रतिबद्धता गर्नुहुन्छ त त्यो कुरालाई हामी अब अगाडि बढाउनु पर्छ। त्यसको बारेमा प्रकाश पार्दैन नेपाल दलित महिला उत्थान सङ्घका श्री राम नेपालीजीलाई नेपाल दलित महिला उत्थान सङ्घले के कार्यक्रम गर्यो र हामीले के उपलब्धिहरू हासिल गरेका छौँ भन्ने कुरा पनि नेपालको अनुगमन गरिरहेको छ। नेपालमा नेपाली राज्य सत्ता र नेपाली समाजमा खालको उत्पीडनहरू भन्दै आएको नेपाली दलित महिलाहरूको सशक्तिकरण गर्नको निम्ति भनेर यो नेपाल दलित महिला उत्थान सङ्घ कार्यालय काठमाडौँमा रहेको छ र यसले नेपालको विभिन्न जिल्लाहरूमा आफ्नो कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। आफ्नो कार्यकर्ताहरूले पढाउनको लागि परियोजनाहरू कार्यक्रमहरू बनाउनको लागि पनि सुरक्षित छ र खास गरी पनि नेपाल दलित महिला उत्थान सङ्घ सालमा काठमाडौँ प्रशासन कार्यालयमा पनि दर्ता भएर समाजसेवी परिषदमा आबद्ध भएर विभिन्न सरकारी निकाय र गैर सरकारी निकायहरूमा आबद्ध हुँदै अगाडि बढाउँदै आएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली दलित महिलाहरू राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र गरिबीको कारणले पछाडि परेको हुँदाखेरिमा ती सबै क्षेत्रबाट दलित महिलाहरूलाई पनि सशक्तिकरण गर्नुपर्छ। हरेक हिसाबले आर्थिक हिसाबले, शैक्षिक हिसाबले विभिन्न विभेदबाट मुक्त गर्न मानव अधिकार मान्छेहरू उत्पादित गर्नको लागि पनि एकदमै कार्यक्रमहरू बनाउँदै आयो र कार्यक्रमहरू सञ्चालन गर्दै आयो। मैले यहाँ एउटा हामीले विकृत प्रतिवेदन पनि तयार गरेका छौँ। मैले सबै क्रममा गइरहेको छैन किनभने हामीले र मैले भने खास गरी किन हामीले हामीले दलित बस्तीहरूमा दलित महिला समूह गठन गर्छौँ। महिला समूहभित्र हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। म यो पनि स्मरण गराउँछु हामीले नेपाल दलित महिला उत्थान सङ्घ भनेको जुन नाम छ र हाम्रो मुख्य उद्देश्य भनेको दलित महिलाहरूमा काम गर्ने भए तापनि आवश्यकता अनुसार ठाउँ अनुसार दलित मात्र नभएर जो दलित भएर पनि हामीले कार्यक्रमहरू चाहिँ पुर्याइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो कार्यक्रम दलित मात्र मस्जिदमा नै कुरो सामाजिक हिसाबको पनि छ। नेपाल दलित महिला उत्थान सङ्घले 40 समूह बागमुङमा 8 अर्घाखाँचीमा 5 4 झापामा 2 चित्तौनी पनि सुरु गरेका छौँ। चित्तौनीमा समूह रहेका छन् त्यसरी 68 समूह चाहिँ गरेर हामी ती समूहहरूमा कार्यक्रम गर्छौँ। म मेरो व्यक्तिगत तर्फबाट र एडभान्सको तर्फबाट टाढा टाढाबाट आइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। धेरै कुरा सोच्नु पनि सक्छ। मैले सुनेदेखि पनि त्यो सम्झिरहेको छु भने जागरणको लागि नेतृत्वमा केही न केही हुनु पर्दो रहेछ। कुनै समारोहमा जाने महिलाहरूको उपस्थिति जाने मिल भइरहेको पाउने गरेको पनि
समुदाय अलग ठाव छी गए ठाकुर तर नेपाली महिला उत्थान संघले गाउँ सभा भेट्नु तपाईँलाई भेट्नु बाह्र चिन्नु त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब म प्रश्न प्रश्नमा गर्छु औपचारिक भनेको गरिन्छ र शिक्षमूलक कुरामा पनि जुन शिक्षा कारणले गर्दा पनि महिला सङ्घहरू गठन गरेर उपलब्ध गराएर हामी दिन सक्छौँ। हामीले फेरि यस वर्ष पनि महिला सङ्घहरू गठन गर्ने यहाँ महिला सङ्घहरू गठन भएका छन्। अब उपरान्त फेरि महिला सङ्घ गठन गर्ने सन्दर्भमा गर्न सकिन्छ। हरेक समयमा प्रधानको तर्फबाट 10,000 रुपियाँ गरेर 10,000 रुपियाँ राखेर प्रसारण समितिले व्यवसाय गर्न सकिने गरी कार्यक्रम छ। साथ यो गाउँसम्म पनि गर्न सकिन्छ। अभियानमा केही पनि केही सहयोग गर्छ भन्ने आशा विश्वास गर्दछु। दोस्रो कुरा हो अब गाविसको ठुला दिशामुक्त गाविसको पनि रूपमा प्रस्तुत गर्न सक्यौँ भने अर्को निर्णय प्रस्तुत हुनेछ। यो राज्य 7 गाविस अहिले घोषणा भइसकेको अवस्था छ। ठुला दिशामुक्त गाविसको रूपमा कार्य प्रक्रियामा अगाडि छ भन्ने सुनेको छु। हरेकले आफ्नो घरमा शौचालयमा पानीको व्यवस्था, शौचालयमा पानीको व्यवस्था, पानीको प्रयोग गर्ने सिप दिशा लिएपछि दिशा धुनु, दिशा धोएपछि हात धुनु, अघि हात धुनु, अन्य हिसाबले पनि सरसफाइहरू गर्ने, बाहिरका साफ सुन्दर रोपा हुने दुध खाएर खानी खाएर अघि आएर पनि हाम्रो हात धुने दिवस पनि विश्व चौथो विश्व भएको छ। हामी 21 शताब्दीमा हामीलाई हात धुनु, दिशा धुनु, हात धुनुको पनि सिकाउनु पर्ने अवस्था छ। हुन त यो सबै दिनमा असल आचरण बनाउनको लागि धेरै ठुलो अभ्यास आवश्यक पर्छ। अनि ती विषयमा पनि उहाँहरूले ध्यान दिनुभयो भने साधारण जस्तो लाग्ने तर धेरै महत्त्वपूर्ण विकासको लागि धेरै महत्त्वपूर्ण चेतनाको लागि धेरै महत्त्वपूर्ण प्रश्न मेरो आग्रह र अनुरोध के हो भने सम्पत्तिहरू बाटो बाटोहरू सफाइ गर्ने गर्ने र यो आफ्नै सम्पत्ति हो सम्पत्तिहरू पनि आफ्नो हो भन्ने धारणा राख्ने नेपाल सरकारका गाउँ स्तरीय विभिन्न सङ्घ संस्थाहरू छन् गाविसमा आउँछ भने त्यो गाविसमा आएका कार्यक्रमहरूलाई आफ्नो पनि सहभागिता आफ्नो वृत्तिभित्र गएर आएर कार्यक्रममा सहयोगी नगर तपाईँहरूको चाहिँ प्रति विकास हुन्छ र यो गाउँलाई गरि सक्नुहुन्छ। त्यस्तै गरी सभ्यताको प्रदर्शन भनेको सम्मान बोली भाषा अर्को र गल्तीका गल्तीका सरसफाइले पनि तपाईँहरूले आफ्नो घर सरसफाइ गर्नु आफ्नो व्यवसाय त्यो अनुसारको पनि कहिले पनि वरपर किताबहरू हुने त्यो हुनसक्छ। त्यो गाविसलाई प्लास्टिक मुक्त गराउन सक्यौँ भने पनि पनि धेरै खर्च पनि मिलाउने प्लास्टिकबाट धेरै सामग्रीहरू पनि बनाउन सक्यौँ। यसको लागि हाम्रो सार्वजनिक जस्ता फाइदा घरेलु मुख्य सामग्रीहरू बनाउने सिपको पनि तालिम प्राप्त गर्न सकिन्छ। यो गाविसमा भुट्याउनु भयो भने अब हामीले देखिन्छ त्यस फोहोर भित्रको मेयर भन्छ त्यसकारणले निकायको हरेक मन्त्रालयको कार्यक्रम भएका हिसाबले नै ल्याउनुहुन्छ। विभिन्न पार्टीका पार्टीका प्रतिनिधिहरूले पनि यस
कसले राजनीति गरिदिनु भयो हुन्छ त्यो राजनीति केवल भोटको मात्रै राजनीति नगर्नुहोस् गरिदिनु भयो धेरै राम्रो हुन्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु धेरै बोल्नु चाहिँ विकास हुने होइन र कोन बोल्नु मेरो धेरै काम गर्नु भन्ने बानी बसाउनु पर्ने हुन्छ आफ्नो हिँडहरू चाहिँ अवसरहरू बनायो यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको जुन रूपमा सम्मान दिने शिक्षक कार्यालय कुनै प्रमुखको नाताले दिने शिक्षक अधिकारीको नाताले सँगसँगै होला प्रमुख जिल्ला अधिकारीले पनि हामी प्रतिनिधित्व गरौँ भन्नुभएको नाताले प्रविधिले पनि यो कार्यक्रमको सफलताको शुभकामना सहित तिन प्रतिनिधि यहाँ आइसक्नु भएको छ त्यसैले हाम्रो पूर्व अपराधी महानी पनि चाहिँ तिन प्रकारको कार्यक्रममा आउने उत्कृष्ट इच्छा राख्नु भएको थियो त्यस्तो कार्यक्रमका बावजुद हामीले यो कार्यक्रम लागू गरेका हौँ सौभाग्यवश यात्राको अवसरमा परेको नेताहरू हामीले पनि मिलियो गएको समर्थन लगायतका विदेशमा माया गर्ने गर्छन् समुदायसँगको परिचय मेरो कुन कुन थियो एउटा खालको नयाँ आयाम पनि मेरो लागि मेरो व्यक्तिगत जीवनमा पनि यता यो अलि धेरै काम हामीले गर्न सक्छौँ पद्मीहरू व्यक्तिको सुरक्षारी छ भने धेरै काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण त विष्णुमाया परिवार आफै हुनुभएको छ अभिनन्दन गर्ने धेरै परिवार हुन्छन् समुदायले यो प्रमुख अतिथिले कर्सेको प्रस्तावलाई अभिनन्दन विष्णुमाया परिवार र उहाँको आमा जस्तो विष्णुमाया परिवार जस्तो अभिवादन गरौँ फेरि फेरि उहाँलाई अभिनन्दन केही सरकार सुधार के दिन्छु भने सरकारी संस्थाको प्रगतिजीले भनिसक्नु भएको छ कार्यक्रमलाई हाम्रो सम्बन्धित मित्रहरूमा चाहिँ आफूलाई दिनु भएको छ तर सरकारले गाउँ स्तरबाट हुन्छ त्यसको लागि लगानी गर्नुबाट भएको हुनाले यो के अरे गाविसले यदि मैले अनुभव गरेको छ भने मानिमा त्यसबाट र त्यो संस्कृतिलाई उत्पाद गाविसको रूपमा यसले पनि त्यसले घोषणा पाउनु हुनसक्छ अब सँगसँगै उनीहरूले आफ्नो भूमिका गरेर प्रदर्शन कुरा गर्नु भएको मैले प्रतिनिधित्व गरेर व्यक्त गर्नका लागि हामीलाई एउटा प्रतिनिधित्व गर्ने अभिव्यक्ति गर्नुभयो र यहाँ बहिनीको पनि सपना साकार होस् कुन हिस्सा सहयोग गर्न सक्ने हिस्सा भने कुनै इन्फर्मेसन त राख्नु पनि हामीले पनि तपाईँको नातहरू तपाईँहरूलाई सहयोग गर्न तयार छौँ इन्फर्मेस विष्णुमाया भगवान् र विष्णुमायाहरूको प्रतिनिधिमूलक चाहिँ एउटा उत्तर दिनुहोस् र यिनीहरूले अलिकति पनि अहिले एक संसदमा पनि ठुलो हामी साधनको प्रयोग गरौँ मिडियाको प्रयोग गरौँ भने उहाँको साथ जिल्ला होइन पनि उहाँको पनि संस्थाको पनि पहुँच मिल्न सकोस् एउटा धनराशिको आवश्यक पर्ने काम दिन अरूको पनि कमी छैन त्यो पनि कमी छैन त्यस्तो सञ्चार गर्नको लागि गाउँले यहाँ गाउँले उठाएर सकोस् गर्नको लागि मिडियामा पनि हाम्रो पनि हुनसक्छ तपाईँहरू पनि अहिले थाहा छ धेरै हामी अनुसन्धान हामी आफ्नो गाउँलाई माया गर्ने निम्ति जस्तो छ उति माया गाउँ भएको जस्तै हिसाबले गाउँको प्रतिपट्टि माया गर्नु भएको छ भएको अथवा गाउँलाई माया नगरेको त्यही पनि
अनि यहाँ आफैले पनि यसका लागि भूमिका छन् तपाईँको सहयोग पूर्जा प्राप्त भएको छ त्यति भन्दै तपाईँले त्यो बिर्सेको रह्यो शिक्षाको सबै विद्यालय हुनुहुन्छ सेवाप्रोटी त्यो सबै हुनुहुन्छ यो भविष्यलाई भूमिका बनाउनु तपाईँहरूले अग्रिम भूमिका निभाउनुहोस् त्यसरी बाल अधिकारीले एकदमै बाल विकास क्षेत्रका पनि होला प्रथम प्रथम स्थान हासिल गरेका छन् अहिले 362 बाल विकास कक्षाहरू सञ्चालनमा छन् तपाईँहरूको बाल विकास कक्षाको सञ्चालनको सुखहरू पनि तालिम दिनु पनि तयार छन् यदि कोटा प्राप्त भयो पनि तपाईँ सहयोग गर्न लाग्नुहोस् त्यसलाई हाम्रो कार्यक्रमको आवश्यक रूपमा तर्फबाट गुण शिक्षा कार्यालयले हामी तयार गर्नेछ अब कुरा गर्दा कुरोको दुःख अहिले सबै अभिव्यक्तिको एउटा सारा होला बधाई दिन चाहन्छु उनको नाममा मात्रै यो कार्यक्रमको प्रमुख हुनुहुन्छ प्रधानजी सरलाई उहाँले हुन्छ दिएर यहाँलाई सबै पुरा त्यो लगाइ पनि गोरुवनलाई चाहिँ बधाई दिनु साँच्चीकै यो नमुना भन्ने बित्तिकै नेताहरूले प्रश्न गरिसकेको छ परिवर्तन सकारात्मक विचार यो सकारात्मक विचार लागि मलाई लाग्छ सबैभन्दा पहिले जबसम्म शिक्षाको विकास हुँदैन चेतनाको विकास हुँदैन चेतनाको विकास हुनको लागि विकास हुन नितान्त जरुरी डेढ छ मेरो र फेरि अर्को कुरा कुनै मानिस जब भौतिक रूपले सम्पन्न हुँदैन तब अन्य तवरमा पनि सम्पन्न हुन सक्दैन त्यसै गरी विद्यालय पनि जब भौतिक रूपले सम्पन्न हुँदैन तबसम्म विद्यालयमा विभिन्न समस्याहरू बसिरहन्छ विभिन्न धाराहरू बसिरहन्छ हामी जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ कार्यक्रम गरिरहेका छौँ हामीले अवस्था पनि देखिरहेका छौँ यो विद्यालय भौतिक रूपले विद्यालय छ विद्यालयले अनुरोध गर्दछ कि आउँदा दिनहरूमा कुनै पनि सङ्घ संस्थाले विद्यालयको भौतिक विकासका निम्ति दाउरा प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ धुवाको कारणले स्वास्थ्यमा खराब हुने त्यस्तो समस्याहरू बढी हाम्रो गाउँघरमा पाइरहेको देखिएको हुनाले त्यो चाहिँ यो एयरवान नेपाल एयरवान समन्वय गरेर यो काठमाडौँ गाविसलाई धुवारहित गाविस गर्ने भन्ने हाम्रो योजना छ हामीले गुणस्तरीय चुलो निर्माण गर्नको लागि चाहिँ प्रतिबद्धता तयार गर्दछौँ संस्थामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको रहेछ त्यसको लागि यो गाउँसँगै कार्यक्रमहरू सफल होस् हामी गाउँ गाउँ विकास समितिबाट सहयोग गर्न पनि चाहन्छौँ भोलिको दिनहरू गाउँ विकास समितिबाट सहकार्य गर्छौँ एउटा संस्था एउटा गर्दा अन्य कार्यक्रमहरू पनि सञ्चालन यस तातोमा एउटा नयाँ कार्यक्रम थालिएको छ एउटा महिलाले एउटा महिलाले यत्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ यसमा हामी सबै राजनीतिक पार्टीका सबै साथीहरूले तमाम बुद्धिजीवीहरूले
साथीहरूले यसमा साथियो भने त्यो पाटलुङ कसैको नमुना जाडिस हुनसक्छ। त्यसैले हामी सबैले पाटलुङको विषयमा सोच्छौँ। उनी महिलाहरूको साथ महिलाहरू साथीहरूले गर्न सक्नेछ कि हाम्रो पालिका प्रभाव उसमा सहयोग गर्न सक्दछ भन्ने गर्दछ। बनाउनुको निम्ति त म भन्दा पूर्वका साथीहरूले भनिसक्नुभयो, मैले त्यति भनिरहनु नपर्ला। र अघि नै एकजना साथीले भन्नुभयो हाम्रा विष्णुमाया परिवारले गरेको योगदानहरू यहाँ त्यति भएको छैन भनेर भन्नुभयो। यो सही कुरा हो र समयको अभावले योभन्दा धेरै बुद्धिजीवी सर्कलका मानिसहरूले बोलेको सुन्नु मलाई आशा लागेको हुनाले समयको अभावले गर्दा म छोटो समयमा मेरो सानो दुई शब्द यही राख्छु। हस्त सबलाई धन्यवाद। यो हेडवानले पाटलुङमा नै यो कार्यक्रम हेडवानको प्रमुख कार्यथलो भनेर पाटलुङको नमुना गाविस बनाउने जुन परिकल्पना चाहिँ यो कार्यक्रम राख्यो, यसको लागि म यस कार्यक्रमको संस्थापक अध्यक्ष आजको अध्यक्ष तथा प्यारी बहिनी विष्णुलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। साँच्ची नै यही ठाउँमा जन्म भएर यही ठाउँमा यही विद्यालयमा गफ सिकेर आज अमेरिका लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विभिन्न सङ्घ संस्थाहरूमा सामेल भएर आज पाटलुङको विकासको लागि एउटा जुन एउटा प्रस्ताव लिएर यो कार्यक्रम सुरु गरिएको छ, यसको लागि पाटलुङवासीको तर्फबाट र मेरो तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर यो प्रस्तावलाई समर्थन गर्ने हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। आज हामीले हाम्रो साथमा विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखहरू पाएका छौँ, विभिन्न राजनीतिक दलका साथीहरू हामी यहाँ छौँ, आफ्नो आफ्नो निकायहरू छ, जसको लागि यहाँ मैले भन्नै पर्दाखेरि घरेलु उद्योगबाट जिल्ला घरेलु कार्यालयबाट हाकिम साहब आउनु भएको छ। यो ठाउँको लागि ह्यान्डिक्राफ्ट लगायत विभिन्न किसिमका सामानहरू बनाएर बेच्नको लागि एउटा तालिमको आयोजना सरले गरिदिनु हुनेछ। त्यसै गरी कृषि कार्यालयबाट सर आउनुभएको छ, विभिन्न किसिमको आय आर्जन फुल खेती फलफुल खेती तरकारी खेती यसको लागि कृषि कार्यालयबाट हामीलाई विभिन्न किसिमका कार्यक्रमहरू ल्याइदिनु हुनेछ र यो नमुना गाविस बनाउने कुरोमा त्यसले टेवा पुग्नेछ। त्यसै गरी हामीले पाएका छौँ आजको प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारीज्यू साँच्ची नै भनिदियो भने नमुना गाविस बनाउने भनेका विकासका पूर्वाधारहरूमा शिक्षा प्रमुख कुरो हो। गाविसभरिको शिक्षाको स्थितिलाई हेर्ने हो भने गोर्खा जिल्लामा एउटा नमुना गाविस त हाम्रो यो उल्टोपट्टिबाट भइरहेको छ आजसम्म। कुनै पनि गाविसमा एउटा पनि विद्यालयहरू थाई तरबन्दीले परिपूर्ण भएको हाई स्कुल छैन। 2054 सालदेखि माध्यमिक विद्यालय सुरु गरेको अहिलेसम्म एउटा मात्र माध्यमिक तरबन्दी एउटा रात तरबन्दीमा श्री सिंहारी माध्यमिक विद्यालय रहिरहेको छ भने भूगोलको कारणले भर्खरै मात्र श्री सीतास्थानीय मावि श्री जलदेवी मावि निरावी पनि दरबन्दी पुरा नभएको अवस्थामा सुरुवात गर्न बाध्य भएका छौँ। त्यसकारणले श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू समक्ष नम्र निवेदन साथ यस पाटलुङको शिक्षाको स्तरलाई मध्यनजर गर्दै विद्यालय भवन र दरबन्दीको विशेष विषयमा विशेष पहल कदमी गर्नुहुनेछ। यो आशा श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू समक्ष दर्ज निवेदन गर्दछु। वास्तवमा यो कृषि भनेको एउटा चाहिँ हाम्रो जीवनको आधार नै, नेपालमा कृषि भनेको जीवनको आधार नै मानिएको छ। कृषि नै कृषिबाट नै हामीले चाहिँ विभिन्न स्रोत साधनहरू विभिन्न आयार्जनको कामहरू पनि कृषिमा नै आधारित भएको छ। त्यसमा चाहिँ हाम्रो कृषि विकास गर्नको लागि चाहिँ हाम्रो अब पहिला परम्परागत निरामुखी खेतीबाट अब हामी चाहिँ यो व्यवसाय गरेर कृषिको विविधीकरण गरेर मात्र हाम्रो जीवन यो हाम्रो आय आर्जनमा चाहिँ वृद्धि गर्ने एउटा चाहिँ गर्नु परेको छ। यसमा हाम्रो कृषि कार्यालय
बाट अवस्थामा हाम्रो यो हाम्रो जनशक्तिको अभावले गर्दाखेरि हाम्रो यो कृषि विकास कार्यालयको छवटा सेवा केन्द्रबाट 66 गाविस र एउटा नगरपालिकालाई हेर्न पर्ने अवस्था छ। यसले गर्दाखेरि हाम्रो एउटा सेवा केन्द्रलाई हाम्रो छवटा के अरे 11 सम्म चाहिँ गाविस हेर्न पर्ने छ। त्यसमा पनि प्रायोरिटीहरू हुँदैन, हाम्रो कमी हाम्रो प्रायोरिटीहरूको कमी एकदम कमी छ। हाम्रो यो सेवा केन्द्रमा एउटा दुईवटा प्रायः एउटा नकस राख्ने बेलामा एउटा नकस पनि पाउन सकिरहेको छैन। यस्तो अवस्थामा हाम्रो प्रायःसो कार्यक्रमहरू हामीले जिल्लाबाट नै धानमा परिरहेको छ। यसले गर्दाखेरि पनि कृषिमा चाहिँ अलिकति सेवा पुगिरहेको चाहिँ अवस्था छैन। तर हाम्रो कृषि विकास कार्यालयले व्यवसायीकरण गर्नको लागि चाहिँ हामी यो व्यक्तिगत एकजना किसानलाई मात्रै तालिम लिन भन्दा हामी समूहगत हुँदै पछि गएर सहकारीमा पुर्याएर चाहिँ छोड्ने एउटा चाहिँ कार्यक्रम हुन्छ। त्यस कारणले हामीले समूहहरूमा कृषिको एउटा समूह गरेर कृषिले चाहिँ कुन व्यवसायलाई चाहिँ चुन्ने हो त्यो व्यवसायलाई चुनेर हामीलाई चाहिँ यो व्यवसाय गर्न आक्षेप छ, यसलाई तालिम चाहियो भन्नेको खण्डमा चाहिँ हामीले चाहिँ त्यसलाई समूह गठन गरेर यसमा चाहिँ हामीले कृषिले चाहिँ तालिमहरू दिने आवश्यक प्रविधिहरू दिने र गर्ने गरेको छ। हामी 21 शताब्दीमा पुगेको खण्डमा हामीहरूको नेपालमा यस्तो दयनीय अवस्था त नहोला जहाँ कि सुनपानीको छुट्टा मार्न परोस्। हामीहरू यस सभामा सम्मिलित भएका छौँ, यस सभाका सभापति कृष्णमहाजी, हाम्रा कार्यालय प्रमुख दिदीहरू र सबै यहाँ पाल्नुभएका हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा एनआरएन युएसएको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो मोडल भिलेज, हाम्रो एउटा मोडल भिलेज जो अहिले सुरुवात गर्दैछौँ हामीहरूले, भोलि नै गएर एक एक बच्चाहरूको मुखमा मोडल भिलेजको नारा आओस् र सफल होस्, यो मेरो यही शुभकामना छ। म धेरै बोल्न चाहन्न किन समयको पाबन्दी छ, मभन्दा पछाडि धेरै वक्ताहरू हुनुहुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने विश्वमा परिवार जस्ता अरू अरू घरमा पनि अरू भाइ बहिनीहरू पनि पैदा हुन्, त्यही भन्दा मेरो दुई शब्द मिलेर चाहन्छ र आज चाहिँ हामी जुन यो ब्याबस र यो बिचमा राम्रो समन्वय भएर भोलि पाटाले बनोस्। काठमाडौँदेखि यति नजिक अत्यन्तै नौलो पाएँ र रमाइलो पनि पाएँ मैले। यसको श्रेय रमाइलो हुनुको श्रेय भनेको मैले विष्णु माया दिदी माया थप्दी है, मेरो नाम माया भएको हुनाले विष्णु माया दिदीलाई म दिन चाहन्छु। किनभने म उहाँको उहाँलाई चिनेको धेरै दिन भएको छैन, एक हप्ता पनि भएको छैन। मैले एनआरएमको कार्यक्रम थियो त्यसमा उहाँको उम्मेदवारी महासचिवमा लड्नु भएको थियो अनि को होला यस साहसी महिला भनेर म हेर्नलाई गएको थिएँ सुल्ती होटेलमा। अलिकति धाँधली गरेर छिपिहालेँ, पावर पनि चल्छ कुनै कुनै बेला। अघि बिहानको अन्तर्क्रियामा हाम्रो सचिव महोदयले भनेको कुरा पनि युज भयो त्यतिखेर म छिर्नमा। म एनआरएम त होइन, फेरि पनि म युके र हङकङ भन्दा र क्यानाडाबाट आएको भन्दा फरक थिएन, मलाई त्यसरी गनिन्थ्यो त्यहाँनिर। र एउटा चलचित्र निर्देशक भएको हुनाले पनि त्यहाँको स्थिति वस्तुस्थिति हेर्न मन लाग्यो। अलिअलि सोसियो पोलिटिक्स गर्ने मान्छे, सामाजिक राजनीति गर्ने मान्छे इन्ट्रेस्ट लाग्छ, गएँ र दिदीको विशेष गरेर दिदीको नाम सुनेरै म गएँ बाहिर दिदीलाई भेट्न भनेर। तिन दिन नै क्याम्पेन गऱ्यौँ हामीले, चित्त दुख्छ होला तर त्यो नपरे थियो। त्यसपछि मैले उहाँको व्यक्तित्वदेखि अझै प्रभावित भएँ अनि दिदीले भन्नुभयो यस्तो यस्तो मैले प्रोग्रामहरू त्यहाँनिर गरेको छु गाउँमा हेर्न आउनु नि बहिनी, एक शब्द कतिखेर भन्नुभएको थियो, मलाई इन्ट्रेस्ट लागिरहेको थियो। त्यसपछि चाहिँ भेटै भएन हाम्रो,
हाम्रो प्रदीपलाई पनि यसको श्रेय जान्छ. उहाँले चाहिँ कहाँ कहाँबाट फोन नम्बर खोजेर मलाई फोन गर्नुभयो थियो. भोलि जाने बहिनी तपाईँ जसरी पनि जानुपर्छ. महिला सशक्तिकरणको कुराहरूमा के कामहरू भइरहेको छ त्यो गाउँमा चाहिँ हेर्नुपर्छ तपाईँले भनेर भन्नुभयो. ल मलाई फेरि महिला भन्ने बित्तिकै कहाँबाट फेरि त्यो सबै काम छोडेर हिँड्छु म त्यो सुन्ने बित्तिकै फेरि. र महिलाले गरेको काममा मैले किन नहेर्ने जान्छु म भनेर अनि दुई तिन दिनको काम थालेर भए पनि मैले यहाँनिर अघि अस्ति नै रिपोर्ट बुझाउनु पर्ने मान्छे एउटा प्रोजेक्ट हेरिदिइरहेको छु त्यसलाई पनि थाकी राखेर म आएँ यहाँ. महिला भनेपछि त्यसमा पनि दलित महिलाहरू यहाँको आदिवासी जनजाति महिलाहरूको बारेमा भन्ने बित्तिकै उहाँको प्रब्लमहरू उहाँले गरेको कामहरू भन्ने बित्तिकै म कुदिहाल्ने बानी छ मेरो. र त्यो उहाँले गरेको प्रगतिहरूलाई र पोजिटिभ भन्छ त्यसलाई के भन्छ सकारात्मक चिजहरूलाई चाहिँ मैले विजुअल मेरो नाम अघि नै सुन्नुभयो होला चलचित्र निर्देशक भनेर त्यो चिजहरूलाई फेरि मैले नेपालीमा त के भन्छ नि श्रव्य दृश्य भन्छ इङ्ग्लिसमा भिजुअल भन्छ त्यसलाई चाहिँ त्यसमा उतारेर मैले विश्व सामु चाहिँ फाल्ने काम गर्छु. जस्तो अरू अरू प्रिन्ट मिडिया हुनुहुन्छ एफएमहरूबाट आउनुभएको छ र यहाँनिर टिभीकोबाट मैले अलि देखिनँ त्यसरी जस्तो टिभीमा जस्तै हो मैले गर्ने पनि र डकुमेन्ट्रिजहरू सिनेमाजहरू बनाएर अनि विश्व सामु अथवा यहीँ नेपालको पनि यो ठाउँको कुराहरू अर्को ठाउँकोले देख्न यहाँ आएर हेर्नलाई त पोसिबल हुँदैन. त्यसले गर्दाखेरि क्यामेराको माध्यमबाट यसलाई कैद गरेर यो नेपालको अधिराज्यभरि फैलाउने एक ठाउँको नमुना अर्को ठाउँको नमुना यो ठाउँ गरेर त्यस्तो खालको क्याम्पेनमा अहिले म लागेको हुनाले पनि होला दाइले विशेष गरेर तपाईँले हेर्नुपर्छ भन्नुभएको र आएँ रमाइलो लाग्यो. दिदीको बारेमा बिहान चार घन्टा जति हामी यात्रामा थियौँ होला त्यो यात्रामा दिदीको हिस्ट्री मैले सुने हिस्ट्री सुन्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँले बोल्दै गर्नुहुन्छ त्यो कुरालाई सबै मैले भिजुअलाइजेसन गरिसकेका थिएँ भनेको मतलब त्यसलाई उहाँले बोल्दै शब्दले बोल्नुहुन्छ तर मैले त्यसलाई चाहिँ भिडियोमा कैद गरेर मैले यसरी यसरी हुन्छ भनेर मैले चाहिँ त्यो सिर्जना गरिसकेका थिएँ. र दिदी तपाईँको चाहिँ एउटा राम्रो डकुमेन्ट्री बन्दो रहेछ तपाईँको सुरुदेखिको अहिलेसम्मको डकुमेन्ट्री एकदम पावरफुल बन्दो रहेछ र यो बनाउन एकदम जरुरी पनि छ. तपाईँले गरेको काम अमेरिका बस्ने त्यो च्यारिटी गर्ने उहाँको मदरहरू फादरहरूलाई के छ कस्तो काम गरिरहेको छ यहाँ मुख्य भनेर त हुँदैन. यो पेपरको भरमा त हुँदैन. उहाँहरूले पेपरको भरमा चाहिँ प्रगति विवरण दिनुहुन्छ तर मैले चाहिँ भिडियोको मार्फत यसरी गर्नुभएको छ. तपाईँहरूले त्यहाँ खेती किसानी गरेको अथवा त्यो भवनहरू बनाएको अलिअलि फोटो त हुन्छ तर फोटोमा एक्ज्याक्टली यहाँको हो कि होइन भन्ने कुरा त थाहा हुँदैन नि. र त्यस कारणले पनि भिजुअल मिडिया भनेको यति पावरफुल हुन्छ र त्यो कुरालाई दिदी तपाईँको यसरी बनाउनु पर्छ भन्दा खुसीको कुरा यो के छ भने मेरो कुनै कुनै सपना हुन्छ यो बिलिभ त गर्दैनन् तर मान्छेले मैले बिलिभ गर्छु फेरि के छ भने दिदीलाई त्यो चुना भार्नुभयो एकदम स्याड म पनि भएँ. जत्तिकै दिदी हुनुभएको थियो त्यत्तिकै म पनि भएको थिएँ तर मैले एक्सप्रेस गरिनँ दिदीलाई सम्झाउनेतिर लागेँ. त्यसपछि मलाई कस्तो चिन्ता लागेर आयो भने एनआरएनमा महिला त्यही पनि एउटै उठ्नु भएको छ त्यही पनि पावरफुल पोजिसनमा कुनै पनि पुरुषले यो महिला उठेको छ भनेर त्यहाँनिर हेरेनन्. उहाँलाई पुरुषले तर हेरेर आफ्नो पार्टी हेरे आफ्नो ग्रुप हेरे त्यो उहाँले हराए. त्यो भनेको विश्वको महिलालाई हराउने स्वर हो कि त्यो भनेको र तपाईँहरूलाई पनि हराएको हो त्यो कुरा तपाईँले बुझ्नुपर्ने र म पनि हारेको फिल गरेर तपाईँले पनि त्यो बुझ्नुपर्छ र हामीले अरूले पनि मिडियाले के भयो के भन्यो भने मिडियाको साथीलाई मेरो के खालको हो तपाईँहरूले क्याम्पेनमा अलिकति गर्नुपर्छ हाम्रो महिला उठ्दै हुनुहुन्छ तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो हामीले त गरेका हौँ तर एनआरएनले नबुझ्दो रहेछ भनेर भन्नुभयो. त्यो एक्ज्याक्टली त्यस्तै पनि भएको छ त्यहाँनिर र एनआरएनमा पनि महिलाको इस्युजहरू उठाउनु पर्ने छ उठाउनु पर्न जरुरी छ. दिदीले धेरै काम गर्नु बाँकी छ हारे भनेर तपाईँले त्यो च्याप्टर पनि नछोड्नुलाई यही मान्छेदेखि मैले उहाँलाई अनुरोध पनि गरेँ. तपाईँले धेरै गर्नु छ त्यो मान्छेहरू भनेको दुई वर्षको लागि आएको हो. दुई वर्षमा उनीहरूले चुरी चुरी देखाउने देखाउला नदेखाउनेले नदेखाउला त्यो छुट्टै कुरा हो. तपाईँले भनेको कालान्तरदेखि गरिआउनु भएको छ यो गाउँको लागि विशेष र तपाईँको तपाईँ हार्नुभयो गरेर देखाउनुहोस् एनआरएनमा
वहाँ दुई वर्ष गर्छ तपाईले जन्म जन्म तपाईले गरेर देखाउनुस् तपाईको जित हुन्छ त्यो तपाईको हार होइन तपाईको जित हो भन्ने मैले ठानेको छु र त्यो कुरालाई पनि उहाँलाई पनि मैले पर्सनली भनिसकेँ यस्तै तरिकाले तपाईँको पछाडि पछाडि लाखौँ विष्णुमा आएर म प्रतिमाया पनि छु हामी छौँ तपाईँ किन आँकिनुहुन्छ भन्दै पनि सम्झाएँ अहिले पनि फेरि भन्छु म पनि छु यहाँ पनि यत्रा छन् उहाँहरू पनि हुनुहुन्छ र यो कुरालाई अनि त्यो दिनमा मैले त्यो दिनको कुरा गरेँ एक बजे गएर सुते म सुत्दाखेरि बिहानको पहर भन्छ जहिले पनि त्यो बिहानको पहरको सपना लाग्छ भन्छ त्यो मेरो गुरुजीहरू अथवा यो ज्योतिषहरू जैसीहरूले त्यसो भन्नुहुन्छ भन्नुहुन्थ्यो र मैले पनि टेस्ट गरी हेरेँ मलाई साँच्चीमा त्यस्तै पनि हुन्छ त्यो बिहानको पहरमा मैले सपना देखिरहेको रहेछु त्यो सपना देखिरहेको रहेछु मैले त्यो सोचेको पनि थिएन त्यो सपना कस्तो आयो भने दिदीको बारेमा दिदी नै मेन क्यारेक्टर र उहाँले गरेको कामहरू यति धेरै कामहरूको बारेमा डकुमेन्ट्री बनाइरहेको रहेछु नि फुल डकुमेन्ट्री कसैले उठे होइन उठेँ उठ्दाखेरि त अनि कस्तो राम्रो डकुमेन्ट्री बनाइरहेछ आहा भनेर नि यस्तो उठेर हेरेको त म त निभाइरहेको रहेछ है ए बल्ल पो म चाहिँ कन्सियस माइन्डमा आएछु बल्ल उठेछु ला यो त सपना पो रहेछ ठिक्क मैले कस्तो राम्रो डकुमेन्ट्री बनाएको थिएँ भनेर फिल गरेँ यो के सपना हो भनेर सोचिराखेँ है अनि उहाँहरूसँग यसरी भेट गरेँ यहाँ आउनु रहेछ र हिजो उहाँले भनेको अनुसार ठ्याक्क त्यो स्टोरी आयो कि अनि यो त सबैजना डकुमेन्ट्रीमा आइसकेको थियो दिदी सपनाको डकुमेन्ट्रीमा भनेर भनेको ल अब त्यसो भए बनाउनुपर्छ फेरि भन्नुभयो र उहाँ धेरै खुसी पनि हुनुहुन्छ र लाग्छ हामी दुःख गरेर उहाँको बारेमा बनाउनै पर्छ भन्ने लाग्छ त्यसमा पनि सहयोग तपाईँहरू सबैको चाहिन्छ उहाँ जस्तै विष्णुमा तपाईँहरू लाखौँ विष्णुमा हुनुहुन्छ तपाईँहरूको सहयोग बिना त्यो पनि सम्भव हुँदैन र तपाईँहरूको पनि त्यत्तिकै हात रहन्छ उहाँलाई एउटा स्थापना गर्ने उहाँ एउटा फाउन्डर जस्तो हुनुहुन्छ उहाँ भनेको अलिकति मेन मेरुदण्ड जस्तो हुन्छ साइड साइडमा तपाईँहरू पनि हुन्छ र त्यसरी लिएको छु मैले अत्यन्तै खुसी लागेको छ मलाई अत्यन्तै खुसी लागेको छ मेरो आफ्नो गाउँमा गएर मैले पनि यस्तै विकासले कार्यक्रमहरू गर्छु र त्योभन्दा पनि आफ्नो गाउँमा भन्दा पनि यहाँ आएर अनि तपाईँहरूसँगको यो खुसियाली साट्न पाउँदा अत्यन्तै गर्व लागेको छ मलाई डबल लाग्दो रहेछ कि किनभने आफ्नो गाउँ त आफ्नै हो नि त्योभन्दा पनि अर्को गाउँमा गएर मैले यसरी देख्न पाउँदाखेरि मेरो गाउँमा भन्दा अझै पनि डबल तपाईँहरू खटिएको देख्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ यो निरन्तर रहिरहोस् तपाईँहरूको नमुना गाउँ भनेको गोर्खा जिल्लाभरिमा नम्बर वान वानमा रहनु होला राख्नु होला र तपाईँहरूको यो उत्साह र जाँगर कहिले पनि नमरोस् भन्दै बिदा हुन अलिकति प्रयास लाग्यो अलिक सजिलो गर्नुपर्ने हो कि जस्तो मलाई लागेको छ आए आफूमा धेरै प्रयासहरू भएका छन् त्यस कारणले गर्दाखेरि हुनुहुन्थ्यो यस प्रयासमा धन प्रसादको सुरुवात हुन्छ भ्रष्टाचार होला र धन प्रसाद यस्ता समस्या असुविधाहरूलाई प्रयास त गर्नुभयो अलिकति हाम्रो सामान्य काम हो कि जस्तो लाग्यो अन्त यो प्रयास छ सरकार समिति प्रत्येक आफ्नो जस्तोमा हामी मात्र एकजना बजेट पारित गराएको छौँ जस्तो हाम्रो चाहना गरेको छौँ उहाँको यस एनजिओको कार्यक्रम गर्ने चाहिँ गरिनु छ त्यस कारणले गर्दाखेरि अरूको उहाँको कार्यक्रम चाहिँ निर्देश गर्ने कुनै गरेर कानुन चाहिँ अघिल्लो सहज हुन्छ त्यस कारणले गर्दाखेरि जिल्ला परिषदमा कार्यक्रम बजेट पारित गरे छलफल गरे सुटी गाविस मन्त्री नगरपालिका मन्त्रीको त्यही माथि पनि सिंह गोर्खा जिल्लाले जन्म दिएको
महिला दिल्ली चपेट में था उनका जाति उदाहरण में भविष्य रूप में दलित दलित महिला सहनशील परिवार हार्दिक बधाई दिन चाहिए मेरे व्यक्ति के तर्फ बात सुनने महसूस होता मजा छोड़कर मैं भाई चाहिए।
कारण श्रेष्ठजी कार्यक्रम में सब भाग पहला साथ दी हरि श्रेष्ठजी साथ वहां हमें सहयोग नगर भाई सुरू में मैं आज जे करना चाहिए टूटना होने थे अभी आज के कार्यक्रम में भादा फिर कति धेरे मेरे लिस्ट में छ तर म सब को नाम भन्न सक आम सरी बैग कि व्यक्ति अब तो महिला समूह का महिला दीदी बहनी महिला समूह का दीदी बहनी युवा क्लब का दाजू भाई युवा क्लब का पदाधिकारी सब मूरी मूरी धन्यवाद व्यक्त करना चाहिए आज मैं पहलचोटी में भी देखी रखे जहां महिला को संख्या पुरुष भाग बड़ी है ती दीदी बहनी ढूंढ में बस रहने बिहान एक बजे देखि अलसम देखे इसलिए मैं ये खुशी बना रहा है ये प्रोत्साहन दी रहा है कि तब सब मेरे साथ में होने हमेशा के महिला रुपी और महिला अधिकार को एम्पावरमेंट को अर्क एकजा व्यक्ति हो मैं दिन छुटाने मैंने वहां हो हमारे आईपीएम कल्पना थापाजी संबादी थापाजी धेरै धेरै धन्यवाद यहाँ यसरी आएर यसरी आफूमा भएको सिपहरू सिकाइदिनु भएको छ पुरा हाम्रो मिडियाका साथीहरू यात्री मित्र प्रदीप थापाजी उहाँ चाहिँ युएस नेपाल अनलाइनका हुनुहुन्छ मैले जुनदेखि उहाँलाई अमेरिकामा भेटेँ त्योदेखि दिनदेखि उहाँले एडवान र मेरो बारेमा चाहिँ म्यासेजलाई यो विश्वमा पुर्याउन धेरै प्रयत्न गरिराख्नु भएको छ उहाँ मसँग अमेरिकाबाट आउनुभएको छ र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु त्यसै गरी प्रतिमा बहिनी कालिम्पोङ एफएमका मेरा भाइ अनिल परियारजी पछि नागरिक पत्रिकाका बहिनी प्रविता सुनाजी मलाई थाहा छ तपाईँहरूलाई हाम्रो यो मेसेजलाई विश्वमा पुर्याइदिनु हुने हुनेछ भन्ने आशा राख्दै भएका सम्पूर्ण दिदी बहिनी बामा तथा सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै म यो एउटा सुरुवात मात्रै हो मैले यो पाबिङमा गर्न खोजेको छ मेरो सपना ठुलो छ मैले पाबिङलाई एक दिन नमुना गाउँ बनाएर छाने छु र आफ्नो साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रमलाई यही विसर्जन गर्न चाहन्छु भन्ने